नमस्कार, हामी बेच उपस्थित हुनुहुन्छ बडसला विधानसभा समष्टिको सम्मान्य विधायक गणेश कुमार लिम्बुज्यू र गणेश कुमार लिम्बुज्यूसँगबाट आज केही जिज्ञासाहरू हामी राख्नेछौँ र उहाँबाट केही जिज्ञासाहरूको जानकारी हामी लिने प्रयास गर्नेछौँ। सर, सर्वप्रथम एजी वेब टिभीमा स्वागत छ र पहिलो जिज्ञासा राख्न चाहन्छु। गत केही दिन अगाडि बीटीसीमा भइरहेको भूमि आन्दोलन गोर्खाहरूले भूमि अधिकार पाउनको लागि उहाँ आन्दोलन गरिरहेका थिए। त्यस आन्दोलन 27 तारिकको आन्दोलन अघि असम सरकारको निर्देशमा एउटा टिम गएको थियो। हजुर पनि त्यस टिममा हुनुहुन्थ्यो र बीटीसीको प्रमुख प्रमोद बडोज्यूसँग एउटा मिटिङ भएको थियो र एउटा नोटिस पनि आएको छ। त्यसपछि त्यो आन्दोलन स्थगित गरियो। त्यसको सम्पूर्ण जानकारी हाम्रो एजी वेब टिभीको दर्शकहरूको लागि हजुर गराइदिन आग्रह गर्छु। म सर्वप्रथम त तपाईहरुको एजी वेब टिभीको समूह दर्शकलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार, धन्यवाद। यो जो बीटीआर को जो भूमिको समस्या, यो समस्या विषय लिएर हामीले अलिकति अगाडि आफ्नो लेभलमा हामीले बात गरेको हो। मैले चाहिँ मेरो लेभलमा बात गरेको थिएँ, जस्तो कि हाम्रो मन्त्री हुनुहुन्छ हाम्रो युजी ब्रह्मज्यू, उहाँसँग मैले बात गरेको थिएँ र आन्दोलन चलि नै राखेको थियो। त्यतिखेर त्यो सन्दर्भमा हाम्रो एउटा सानो वार्ता भएकै थियो। तर एक दिन हाम्रो जब ओल पार्टी मिटिङ भएको थियो, त्यो ओल पार्टी मिटिङमा बीटीआर को प्रमुख प्रमोद बडोज्यू आउनु भएको थियो र उहाँ आएकोले गर्दाखेरि हामीलाई पनि एउटा सजिलो भयो उहाँसँग बात गर्नुलाई र हामी आपसमा बात गरेकै थियौँ। भास्कर ज्यू तपाईहरुलाई सबैलाई थाहा छ, उहाँ पनि एकजना गोर्खे विधायक हुनुहुन्छ र उहाँ र म एकैसँगै बस्छौँ पनि एसेम्ब्लीमा र हामीलाई बात गर्नु पनि सजिलो हुन्छ र यो विषय हामीले राखेकै थियौँ कि यो विषय अलिकति के अरे तपाईहरुको बीटीआर रिजनको आक्सुको लिडरले पनि मलाई आएर यो विषयमा उहाँले एउटा कुरा गरेको थियो कि यस्तो यस्तो भइरहेछ, हामीलाई बहुत एउटा समस्या भइरहेछ, त्यसमा तपाईले केही गर्नुहुन्छ कि तपाईहरुको पनि केही सुझाव परामर्श, यस्तो कुरा उहाँले गरेको थियो र मलाई थाहा थियो। र यो विषयमा हामीले के अरे बीटीआर प्रमुखलाई भेट्दाखेरि म अलिकति ढिलो पुगेँ। म पुग्नुभन्दा अगाडि नै भास्करज्यूले बात राखेको रहेछ र उहाँले मलाई भन्यो कि म यस्तो यस्तो हाम्रो बात भयो र उहाँले एउटा परामर्श दिएको छ र परामर्श अनुसारले हामीले काम गर्दाखेरि कुरा चाहिँ मिल्छ जस्तो मलाई लाग्यो भनेर उहाँले भन्दा म पनि गएर बीटीआर को प्रमुख प्रमोद बडोज्यूसँग बसेर बात मारेँ र उहाँले बहुत राम्रो सकारात्मक तरिकाले उहाँले आफ्नो कुरा भन्यो कि म गोर्खालीको समस्याहरू समाधान गर्नुको लागि मलाई कुनै इस्यु छैन, कुनै प्रब्लम छैन। अरू उहाँहरूसँग मेरो अलिकति ग्याप्स भएको हो र कुराहरू अलिकति माने अरूतिर गएको जस्तो पनि लाग्दैछ आन्दोलनहरू र उहाँले एक दुईवटा कुरा मलाई पर्सनली भन्यो जो म सम्झिन्छु। मलाई लाग्छ गोर्खाको हितको लागिले उहाँले भन्यो कि यसलाई हामीले जति सक्दो छिटो यसलाई माने सोलुसनमा जाँदा राम्रो हुन्छ, यस्तो कुरा उहाँले गरेकोले गर्दा र त्यसको पछि माननीय मुख्यमन्त्रीले पनि निर्देश दिएकोले गर्दाखेरि मलाई अचानक हाम्रो भास्कर दाइले भन्यो कि लो हामी के अरे प्रमोद बडोकोमा जानुपर्छ, यो यस्तो यस्तो कुरा छ, हामी जाउँ र विषय चाहिँ हामीले मिलाउँ भन्ने कुरा उहाँले मलाई भन्यो र हामी गयौँ। प्रमोद बडोज्यूकोमा गयौँ र उहाँसँग बसेर उहाँको घरमा हामीले बहुत लामो बात गऱ्यौँ, खानाहरू पनि खायौँ। म मात्रै थिइनँ, कृष्ण भुजेलज्यू हुनुहुन्थ्यो, हाम्रो मलाई जानकारीको अनुसारले हाम्रो प्रेम तामाङ हुनुहुन्थ्यो, अझै हाम्रो के अरे बीटीआर कोही हाम्रो तरिका दाहाल के होइन माधव होइन, हाम्रो नाम पो भुलि गएँ, उहाँ हुनुहुन्थ्यो जो हाम्रो अहिले गोर्खा डेभलपमेन्ट काउन्सिलको भाइस हुनुहुन्छ नि, राम दाहालज्यू पनि हुनुहुन्थ्यो र हामी बसेर बहुत राम्रो तरिकाले हामीले बात गऱ्यौँ र उहाँले एउटै कुरा भन्यो कि गोर्खाको एक्चुअली केही समस्या छैन, किनभने हामी प्रोटेक्टेड क्लासमा पनि छौँ, माटीको भूमिको समस्या हामीमा केही छैन। तर विषय के छ भने अब हामीले यो कुरालाई धेरै आन्दोलन गर्दाखेरि बा कुराहरू अर्कोतिर पो जाने हो कि भोलि अरू भूमिको अधिकार जुनको लागि लडाईँ भइरहेको छ, त्यो भूमि अधिकार चाहिँ त्यहाँ बसोबास गर्ने गोर्खाहरूले पाउने खालको कुरा भयो कि त्यो वस्तुलाई भिन्नै चालले मिलाएर समेट्ने खालका कुराहरू भयो? हेर्नुहोस्, म तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु, म गोर्खा जातिको के अरे अगाडि म शिर झुकाउँछु होइन, जातिभन्दा ठुलो मेरो लागि केही पनि होइन।
र म जो पनि कुरा गर्छु मेरो अनुसारले जातिको हितको लागि जहाँ तक म जाने अनुसारले मैले मेरो अभिज्ञताले मैले बुझे अनुसारले जसो गर्दाखेरि जातिको हित हुन्छ त्यसमै म जोड दिन्छु र मैले त भनेकै हो कि यदि आवश्यक हुँदा त मै भन्छु तपाईँ आन्दोलन गर्नुहोस्, तपाईहरू आन्दोलन गर्नुहोस्, तर म त्यो भन्नु चाहदिनँ किनभने जब कि उहाँको बिटिआरको प्रमुखले नै हामीलाई 100% उहाँले एस्युरेन्स दिएको पछि हामीले आन्दोलन गर्नेको के जुक्ति आउँछ किनभने जब उहाँले भनिसकेपछि अनि उहाँले नै दिने मान्छे हो किनकि काउन्सिलको सब्जेक्ट हो त्यसले गर्दा उहाँले जब दिन्छु र यो सम्भव छ भनिसकेपछि हामी अब अल्टिमेटली टेबल टक त गर्नुपर्छ। आन्दोलनको पछाडि के आउँछ त्यो त एउटा आलोचनै आउँछ। त आलोचनाको कुरा चाहिँ मलाई लाग्यो त्यो गर्नु बहुत जरुरी छ हैन भने बहुत हुन्छ राजनीतिक स्थितिमा बहुत कुरा हुन्छन्, बहुत मान्छेहरू बहुत किसिमले के अरे आफ्नो आफ्नो उ गर्नेहरू पनि हुन्छन् है। र हाम्रो आन्दोलनलाई लिएर अरू कम्युनिटीले पनि बहुत किसिमको त्यहाँ ताना हान्ने इभेन उनीहरूकै बिचमा पनि बहुत किसिमको र्युमरहरू क्रिएसन हुने धेरै कुराहरू मैले नेगेटिभ देखेकोले गर्दाखेरि मलाई चाहिँ लाग्छ कि आन्दोलनलाई अहिले विश्राम गरेर आन्दोलनलाई केही हामीले त्यसलाई स्थगित गरेर बिटिआरको प्रमुख ज्यूले जसरी भने अनुसारले उहाँलाई हामीले के अरे विश्वास र भरोसामा राखेर हामीले अगाडि बढ्नुपर्छ। अन्यथा बिटिआरको माटोको प्रसङ्गमा म बिटिआरको बाहिरको एकजना विधायक गोर्खा विधायक भए पनि म बिटिआरदेखि बाहिरको र भास्कर दाहाल पनि बिटिआरको बाहिरको त्यस्तै प्रेम तामाङ पनि बिटिआरको बाहिरको र हामी जब यहाँ जडित छौँ र हाम्रो कुनै किसिमको त्यहाँनिर राजनैतिक हाम्रो कुनै किसिमको लाभ नोक्सानको कुरा छैन, हामीलाई कोही त्यसमा केही आउने र जानेको कुरा छैन। हाम्रो एउटै कुरा हो कि हाम्रो गोर्खा जाति शिर उचालेर बसोस्, स्वाभिमानको साथ बसोस्, आफ्नो मान गरिमाहरू बचाएर बसोस्, अरू जाति जस्तो अधिकार आफ्नो पनि अधिकार त्यसरी नै होस्। यो सोच राखेर नै मैले चाहिँ भनेको मेरो चाहिँ सुझाव के हो भने मैले जब भने कि मलाई लाग्छ कि तपाईहरूले यसलाई स्थगित गर्नुहोस् अनि उहाँले जब सेकेन्ड टाइम जो आन्दोलनको जो दायित्व बा अथवा जसले के अरे एउटा दायित्व लिएर हैन जसलाई आन्दोलनलाई अगाडि बढाइराखेको बा आन्दोलनलाई सहयोग गरिराखेको हाम्रो आक्सुको भाइहरूलाई पनि साथमा राखेर म भन्दैछु तपाईहरुलाई आक्सुको भाइहरूलाई वेट नै हामीले सायद 1.5 घण्टा गर्यौं होला, त्यहाँदेखि पनि सायद हामीले 1 घण्टा जस्तो मिटिङ गर्यौं होला र यति धेरै टाइम दिएर उहाँले माइनुट्स बनाएर उहाँले जो कुराहरू गर्यो त्यो कुरा सुनेपछि म एउटा राजनीतिक लामो दिन म राजनीति गरेको मान्छे र मैले जहाँ तक मान्छेको एउटा के भन्छ नि साइकोलोजी भनौं चाहे जे भनौं मलाई चाहिँ पुरा भरोसा छ कि बिटिआरको माटोको समस्या एकैछिनमा समाधान नहोला। जो चीज तपाईको यत्रो सदियौंमा समाधान नभएको तर जस्तो किसिमले अहिलेको लिडर छ राज्यमा होस् चाहे त्यहाँ काउन्सिलमा होस् जुन किसिमको सोच उहाँहरुमा छ मलाई चाहिँ लाग्छ बिस्तारै पर्यायक्रममा हाम्रो माटोको समस्या चाहिँ समाधान हुन्छ। सर अर्को एउटा जिज्ञासा राख्न चाहन्छु, उहाँले बिटिआरको जुन भूमि अधिकार भूमिको लागि जुन संग्राम भइरहेको छ त्यसको बारेमा विस्तीर्ण रूपमा उहाँले जानकारी गराइसक्नु भएको छ। के यो मुक्त विश्वविद्यालय जुन छ के हेन्ड्रिकमा नेपाली भाषामा एमए को लागि कोर्स जुन पाठदानको प्रारम्भ हुने कुरा गत सालबाटै यी कुराहरू चलेर आएको। सर यो कुरा जसमा टेक्निकल के अप्ठ्याराहरू भइरहेका छन् र यो कहिलेबाट प्रारम्भ हुन सक्छ यो कुरो अलिकति हजुरले जानकारी गराइदिनु। यो पालिको तपाईहरुले मेरो स्ट्यान्डिङ कमिटी भन्छौं हामी, स्ट्यान्डिङ कमिटीमै सबै मुख्य नीति निर्धारण कुराहरू आउँछ। त्यहाँ तपाईले एलिमेन्ट्री देखि हेर्नु होला, सेकेन्डरी हेर्नु होला, तपाई हायर हेर्नु होला। मैले यो कुराहरू राखेको छु र मैले अहिलेको जो सेक्रेटरी छ एडुकेसनको उहाँलाई भनेको छु कि तपाईसँग म अलग्गै हाम्रो जो एडुकेसन डिपार्टमेन्टको जो हाम्रो चेयरम्यान अहिले जस्तो डाक्टर परमानन्द राजवंशी उहाँलाई लिएर उहाँले पनि धेरै कुरा जान्दछ हाम्रो प्रब्लमहरू र म उहाँलाई नै लिएर म खुदै आफै एक दिन बस्छु र त्यस्तै हाम्रो अहिले जो एडुकेसनको जो एडभाइजर ननी गोपाल महन्त हुनुहुन्छ उहाँलाई पनि मैले भनेको छु र हाम्रो कतिवटा समस्या छैन हैन छ, त्यो समस्याहरू सोलुसनको लागि सरकारले केही काम गर्नुपर्छ। त्यसको लागि हामीले कुराहरू राखेका छौं। मेरो तर्फबाट त मैले पुरा कुराहरू राखिदिएको छु र पोलिसी बनाउनुको लागि मैले कुराहरू सबै राखिदिएको छु। अब उहाँहरूले मलाई भने अनुसारले बहुत छिटो मलाई त्यसको एउटा रिप्लाई दिन्छ
तर रिप्लाई दिनुभन्दा पनि मलाई लाग्छ म कुनै पनि समय मिलाएर हाम्रो के अरे साहित्य सभाकै भनौँ चाहे हाम्रो इन्टेलेक्चुअल हाम्रो गोर्खाहरूलाई लिएरै भनौँ चाहे मैले भने नि हाम्रो एडुकेसन डिपार्टमेन्टको जो चेयरम्यान उहाँलाई लिएरै म यो बस्छु। विशेष गरी के को पोस्ट जो छ युनिभर्सिटीको त्यो पोस्ट क्रिएसन गर्नुपर्छ। त्यसको लागि स्टेट गभर्मेन्टले हामीलाई पोस्ट क्रिएसन गरिदिनुपर्छ र सायद हाम्रो मात्रै छैन होला, त्यसमा अरूको पनि प्रपोजल छ। त्यो उहाँहरूको साथै हाम्रो पनि पोस्ट क्रिएसन हुनुपर्छ। त्यो पोस्ट क्रिएसन हुने बित्तिकै हाम्रो त्यहाँ पोस्टमा एडभर्टाइज हुन्छ, पाठ्य के अरे पढ्नेको व्यवस्थाहरू हुन्छ। र त्यति नै होइन, हाम्रो सलवडा कलेजमा हाम्रो के अरे पोस्ट क्रिएसनको कुरा छ हैन। त्यहाँनिर अब सलवडा कलेजमा यदि हामीले 2 जना गऱ्यौँ भने पनि हाम्रो 32 जना जस्तो हाम्रो पोस्ट क्रिएसन हुनेको हाम्रो प्रपोजल छ। त्यस्तै हाई सेकेन्ड्रीमा छ, धेरैवटा हाई सेकेन्ड्रीहरू छ। अरू भएन एलिमेन्ट्रीमा पनि हामीले एउटा प्रस्ताव राखेको छौँ, हामीले एउटा 4th सब्जेक्ट भए पनि हाम्रो एउटा हुनुपर्छ भनेर। त्यसको लागि गभर्मेन्टले के अरे सर्वे गर्नु पर्यो, कुन कुन स्कुलमा त्यो भाइलेबल छ माने पोसिबल छ छैन त्यो हेरेर हाम्रो स्कुलहरू हाम्रो नेपाली भाषामा पनि स्कुलहरूमा मातृभाषाको एउटा सब्जेक्ट टिचर दिनेको व्यवस्था चाहिँ सरकारले एउटा पोलिसी बनाउनु चाहिँ जरुरी छ। मैले तपाईलाई स्पष्ट गरी भने कि राज्य सरकारले फाइनेन्सबाट नेपाली डिपार्टमेन्टको लागिले 2टा अथवा 3टा पोस्ट क्रिएसन गरिदिनुपर्छ। त्यसको लागि फाइनेन्सले हामीलाई अनुमति दिनुपर्छ। जसरी गुवाहाटी युनिभर्सिटीमा हाम्रो पोस्ट क्रिएसन भएको थियो त्यस्तै केकेएनडी युनिभर्सिटीमा पनि पोस्ट क्रिएसन हुनुपर्छ। मैले तपाईहरुलाई भन्नु खोज्दैछु, मैले कटन युनिभर्सिटीमा पनि त्यस्तै डिब्रुगढ युनिभर्सिटीमा पनि अनि बोडोल्यान्ड युनिभर्सिटीमा पनि नेपाली पोस्ट क्रिएसन हुनुपर्छ भनेर मैले प्रपोजल चाहिँ दिएको छु। बाँकी त हेर्नुस् हाम्रो संस्थाहरू पनि छन् हैन, उहाँहरूले पनि आफ्नो कुराहरू राख्नुपर्छ। विशेष गरी साहित्य सभा छ, साहित्य सभाले उनीहरूले कुरा राख्नुपर्छ। सर हजुरलाई माधामा रोक्न चाहे, पोस्ट क्रिएसनको लागि तपाईँ पनि विधानसभामा बसेर सरकारसँग बसेर तपाईँले काम गरिराख्नु भएको छ, यो एउटा राम्रो कुरो हो। पोस्ट क्रिएसन हुनुपर्छ, तर नेपाली भाषा पढ्ने मान्छे आजको दिनमा धेरै कम्ती छन्। कटन विश्वविद्यालयमा 8 जना विद्यार्थी नभेटेर पाठ्यक्रमै बन्द हुन लागेको थियो र पनि अहिले 8 जनाले पढ्दै हुनुहुन्छ। तर नेपाली भाषा पढेर यसको बेनिफिट्स के छ, भोलिको दिनमा यसले कहाँ कहाँ काम लगाइन सकिन्छ, यो भाषा यो पढेर यसको फाइदा के छ, यसले जागिर भेटिन्छ यी जम्मै कुराहरू एनालाइज गर्नु जरुरी भएको छ। र साहित्य सभा छ, विभिन्न संस्था सङ्गठनले गाउँ गाउँमा गएर सेमिनार गर्नु पनि जरुरी छ। पोस्ट क्रिएसन हुन्छन्, भोलिको दिनमा पढ्ने छात्र नि भएनन् भने त्यहाँभन्दा दयनीय अवस्था अनिकै हुन सक्छ होला सर। त्यो एउटा फ्याक्टर छ, त्यो पनि विषय छ। त्यसको लागिले हाम्रो जसले साहित्य सभाको दायित्व लिएर बसेका छन्, विशेष गरी हामी सबैको दायित्व छ, तर पनि जसले चाहिँ साहित्यकै दायित्व लिएर बसेका छ, भाषाको जसले दायित्व लिएर बसेको छ, जसले शिक्षक गरिरहेछ अहिले कुनै कुनै कलेज हुँदी, उहाँहरूले हाम्रो भाषा पढ्नुपर्छ र स्टुडेन्टहरूले कमसेकम एडमिसन गर्दाखेरि नेपाली एमआइएल लिएर कलेज हुँदी पनि पढ्नुपर्छ। त्यो विषय त एवारनेस त राख्नुपर्छ। अब जहाँ सब्जेक्ट छ त्यहाँ टिचर पनि एपोइन्टमेन्ट छ, त्यहाँ पनि स्टुडेन्ट कम छ भनेर सुन्छु हैन। अब कतिपय हाम्रो के अरे डोमिनेट एरियामा देख्छु जग्गाहरूमा अहिले हाम्रो स्कुलमा चाहिँ अरू आएर पढ्छ, अरू हाम्रोहरू सबै प्राइभेटमा पढ्छ, त्यस्तो कुराहरू छ। फेरि पनि त्यो भनेर म चाहिँ तपाईलाई यति नै भन्न सक्छु कि हाम्रो आउने दिनमा एलिमेन्ट्रीदेखि लिएर हायर एडुकेसनसम्म जति पोस्ट क्रिएसन हुन्छ, मलाई लाग्छ हाम्रो अहिले नै मेरिटको कमी छ। हामी यहाँ नेट लिएर कतिजना बसेका छन्, हामीले नेपाली एमआइएलमा पढेर स्लेट गरेका कतिजना छन्। त्यसले गर्दाखेरि टिचरको त टिचिङ के अरे टिचर दिनेको एउटा सरकारको त एउटा प्रोभिजन छ, एउटा व्यवस्था छ। त्यो व्यवस्थामा यदि हामी भोलि टेट गरेको छैनौँ हैन, नेपालीमा एमआइएल छैन, त्यसो भने त हामीले टिचिङ पोस्टमा हामी टिचर हुन सक्दैनौँ। त्यसले गर्दाखेरि म चाहिँ देखिरहेको छु पोस्ट क्रिएसन भयो भने पनि सायदै हामीले अरू व्यवस्थाले त्यहाँ टिचर दिनुहोस् भन्नुपर्ने स्थिति आउँछ, किनभने हामीमा क्वालिफाइड छैन। त्यसो त पढ्नु पर्यो नि, नेपाली सब्जेक्ट पढ्नु पर्यो ताकि भोलिको दिनमा नेपाली सब्जेक्टको टिचर हुनुको लागि। अब हामी यहाँ लागौँला, सरकारसँग भनौँला, पोस्ट पनि क्रिएसन गरौँला, तर भोलि यदि टिचर चाहिँ क्वालिफाइड टिचर चाहिँ यदि छैन भने हाम्रो अर्को एउटा समस्या हुन्छ। त्यसरी पढ्नु त पर्यो। यसको लागि त गाउँ गाउँमा गएर विभिन्न गाउँ विभिन्न जिल्ला अञ्चलमा गएर कतिजना क्वालिफाइड छन्, इलिजिबल छन् त्यो पोस्टको लागि, त्यसको लागि एउटा सङ्ख्या निकाल्नु बहुत जरुरी भएको छ।
जरुरी छ। अरू अर्को एउटा कुरा के छ भने हाम्रो जो स्लेट कमिसन छ नि त, स्लेट कमिसनमा नेपाली सब्जेक्ट चाहिँ के अरे अन्तर्भुक्त हुनु बहुत जरुरी छ। किनभने नेटमा अब हाम्रो केटाहरूले नेट सबैले मतलब क्रेक गर्नु सक्दैन, सबैले नेट उ गर्नु सक्दैन, पास गर्नु सक्दैन। त्यसले गर्दाखेरि स्लेट भयो भने कहीँ अलिकति हाम्रो अन्तत हामी स्टेट लेभलमा हैन टिचर पोस्ट क्रिएसन भएको क्षेत्रमा कलेज हुँदी वा हायर सेकेन्डरी दिनु सक्छौँ कि त। त्यो चाहिँ मैले बार त्यसलाई प्रायोरिटी दिएर म बोलि नै रहेछु र स्लेट कमिसनमा पनि बात राखि नै रहेछु। मलाई लाग्छ यिनीहरू हुन्छ, तर मेरो लेभलमा मैले चाहिँ भनेको छु। अब म चाहन्छु आसामको विशेष गरी जसले जातिको दायित्व लिएर बसेका छन् उहाँहरूले चाहिँ यो विषय चाहिँ स्ट्रङली सरकारको समक्ष राख्न सक्नु पनि पर्छ। सर, असम सरकारले भारत सरकारको निर्देशमा भारत सरकारले डिलिमिटेसनको लागि एउटा हालैमा एउटा बैठक गरेको छ रेडिसन ब्लू होटलमा र असमको गोर्खा संस्था सङ्गठनलाई पनि निम्ताएको थियो। डिलिमिटेसन भोलिको दिनमा हुन्छ, समष्टि पुनर्निर्धारण हुन्छ, तर हाम्रो गोर्खा जातिमा भएका गोर्खा भोटरहरू पोलिटिकली कति कन्सियस छन्? तपाईँ त राजनीति गरिराख्नु भएको छ, राजनीतिमै हुनुहुन्छ, आजको दिनमा पनि तपाईँ विधायक हुनुहुन्छ। पोलिटिकल कन्सियसनेस हाम्रो जातमा गोर्खा जातमा कति छ? तपाईँले के देख्नु भएको छ? होइन, म त मैले नदेखेको हो कि वा मैले नजानेको म त जान्दिनँ, तर मेरो अनुसारले त हाम्रो कम्युनिटीहरू बहुत पिछडिएको छ यो विषयमा। त उहाँलाई कोही या त ज्ञानै छैन या त त्यो विषयमा जानेर पनि नजानेको बसेको हो, त्यो त म जान्दिनँ। तर मलाई चाहिँ लाग्छ हाम्रो कम्युनिटीहरू दूरदर्शी छैन पोलिटिकली, अनि पोलिटिकली दूरदर्शी नभएपछि त अब आउने दिनमा कम्युनिटीको लागि के समस्या हुनसक्छ त्यो त आसामको बुद्धिजीवी जति पनि छन् सबैलाई, हामी जस्तो सबैलाई थाहा छ। त्यसले गर्दाखेरि यस विषयमा चाहिँ हाम्रो संस्थाहरूले राम्रो तरिकाले पोजिटिभली सरकारसँग डायलग गर्नु, बात गर्नु जरुरी छ जस्तो मलाई चाहिँ लाग्छ। सर, भोलिको दिनमा डिलिमिटेसन भयो भने असममा बस्ने गोर्खाहरूको बेनिफिट्स के छ? सर, बेनिफिट्स के छ? अरू नोक्सान कहाँनेरि छ? हेर, एउटा प्रब्लम त टेक्निकली प्रब्लम के छ भने हामी कुनै पनि कन्स्टिट्युन्सीमा 40% हैन 60% वा 50% हुने खालको हामी कहीँ पनि बसेका छैनौँ। हामी जहाँ तहीँ छोरिएर बसेका छौँ। अब छोरिएर बसेकोले गर्दाखेरि कुनै पनि समष्टि मिलाउनु खोज्दा पनि हामीकै लागि एउटा समष्टि मिलाउनु खोज्दा पनि मिल्ने खालको समष्टि कुनै छैन र यो त अब जाम गरेर जान सक्दैन। त्यसले गर्दाखेरि डिलिमिटेसनमा यदि कसैको प्रब्लम हुन्छ भने त्यो चाहिँ गोर्खा कम्युनिटीलाई प्रब्लम हुन्छ। सर, भोलिको दिनमा अहिले त 2 जना गोर्खा विधायक दिएको छ असम सरकारले, भोलिको दिनमा 2 जना गोर्खा विधायकलाई पनि हटाउने खालको कुनै राजनैतिक कुचकावाज चलेको जस्तो हजुरलाई अनुभव भएको छ क्या? हैन, म राजनैतिक त भन्दिनँ, तर अब समय र परिस्थितिको साथमा अहिले जसरी हामी 2 जना छौँ, हामी त चाहन्छौँ अझै धेरै होस् हैन। हाम्रो प्रेजेन्टेसन एसेम्ब्लीमा होस्, पार्लियामेन्टमा होस्, आसामदेखि होस्, हामी त त्यो चाहन्छौँ। किनभने कोही न कोही त चाहिन्छ हाम्रो कुरा सरकारसँग राख्नुको लागि। तर अब परिस्थितिले गर्दाखेरि भोलि हाम्रो मान्छे सुन्न पनि हुनसक्छ। त्यो कौन छ ठुलो कुरा? कोही ठुलो कुरा? दूरदर्शिताको अभावले भोलिको दिनमा टिकट हाम्रो मान्छेको काटिन पनि सक्छ। जातीय संस्था सङ्गठन जनता सजाग भएन भने हजुरले भन्न खोज्नुभएको कुरा त्यही हो होइन? मैले भन्नु खोजेँ हेर्नुहोस्, डिलिमिटेसन पार्टिकुलरली कुनै एउटा कम्युनिटीलाई लिएर त हुँदैन। डिलिमिटेसन त ओभरअल स्टेटको एउटा उमा हुन्छ, सरकारको एउटा के अरे इलेक्सन कमिसनरको एउटा गाइडलाइन्सको मुताबिक हुन्छ। फेरि पनि हामी सरकारको एउटा सदिच्छा हुन्छ, तर सदिच्छा हुँदा पनि हाम्रो कम्युनिटी चाहिँ यसरी बसेको छ कि हामी कहीँ पनि गएर एकमुष्टै एउटा कन्स्टिट्युन्सी चाहिँ हाम्रै माने हुनसक्छ भन्ने खालको चाहिँ हामी कहीँ पनि छौँन। त्यो एउटा हाम्रो दुर्भाग्य पनि हो। फेरि पनि सरकारसँग वार्ता गर्नु, सरकारलाई हाम्रो जो मनको आशंकाहरू भन्नु र आउने दिनमा हामी कसरी सुरक्षित हुन सक्छौँ त्यसको एउटा उपाय के हुनसक्छ त्यो विषयमा बात गर्नु चाहिँ जातीय संस्थाहरूको चाहिँ दायित्व छ। र धन्यवाद। दर्शक पनि यहाँ हुनुहुन्थ्यो गणेश कुमार लिम्बुज्यू,
बडसोला विधानसभा समष्टिको उहाँ विधायक हुनुहुन्छ र उहाँले बिटिआरको भूमि समस्यादेखिबाट लिएर आजको जुन कुरा छ डिलिमिटेसन जुन हुन गइरहेको छ त्यहाँसम्मको कुराहरू त्यसको भोलिको दिनमा अप्ठ्यारा के आउन सक्छन् यी जम्मै कुराहरू उहाँले भन्नुभयो र जातीय संस्था सङ्गठनले गर्नुपर्ने काम सरकार समक्ष गएर के छ ती कुराहरू पनि उहाँले अम्ल्याउन प्रयास गर्नुभयो र यतिको बेर सरले समय दिएको लागि सरलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।